service. आजको उपासनाको समयमा फेरि पनि मलाई तपाईहरुको समक्ष आमन्त्रित गरिकन यो सौभाग्य दिनुभयो हजुरसँग सेवा गर्नको लागि हजुरहरूलाई धन्यवाद दिन्छु। When dear brother Daniel Khatri asked me, I was only glad to accept it immediately. भाइले मलाई अनुरोध गर्नुभयो तत्कालै मैले यो कुरालाई स्वीकार पनि गरेँ। Because I still remember the days that I spent with you, and I hold you all very dearly in my heart and also in my prayers. तपाईहरुको समक्ष बेरेकामा आइकन म तपाईहरुसँग धेरै समय व्यतीत गरेँ अनि तपाईहरुसँग बसेका ती क्षणहरू आलै छन्। त्यो कुराको लागि मेरो हृदय पक्लिएर आउँछ। म तपाईहरुप्रति आभारी छु। Thank you also for all your valuable prayers on our behalf. अनि तपाईहरुले एकदमै हाम्रा लागि जो प्रार्थना गरिरहनु भएको छ यो प्रार्थनाको लागि हामी ऋणी आभारी छौं। And we are also remembering you all in our prayers. अनि हजुरहरू सबैलाई हामीले पनि हाम्रो प्रार्थनामा सम्झिरहेका छौं। Now, this day being the Lord's Day, we thank the Lord for the privilege given to us to worship Him for a short time. अनि आजको दिनमा जो परमेश्वरले हामीलाई उपासना गर्नको लागि जो समय दिनुभयो हामी प्रभुलाई धन्यवाद दिन्छौं। And surely the Lord is pleased with our worship. हाम्रो उपासनाको कारणले प्रभु प्रसन्न हुनुभएको छ यो कुरा हामी विश्वास गर्छौं। Dear beloved, through worship alone, we can bring much pleasure and satisfaction to our Lord. अनि हाम्रो उपासनाले प्रभुको हृदयलाई चाहिँ एकदमै प्रसन्न तुल्याएको छ। प्रियहरू यो कुरा हामी विश्वास गर्छौं। So we thank God for that opportunity the Lord gave us once again on this Lord's Day. अनि परमेश्वरले परमेश्वरको दिनमा आज हामीलाई यो अवसर दिनुभयो यसको लागि प्रभुलाई नै धन्यवाद दिन्छौं। Now for our meditation, shall we turn to the book of Genesis and chapter 32. आजको वचन मनन गराइमा अध्ययनको लगाममा चाहिँ उत्पत्तिको किताब हामी 32 अध्याय खोल्ने छौं। And then we will read from verse 24 to verse 29. हामी 24 देखि लिएर 32 अध्यायको 24 देखि लिएर 29 पदसम्म हामी पढ्ने छौं। I would request our dear brother Daniel to read from verse 24 to 29 as we all look into our Bibles. हामी 24 देखि चाहिँ 29 पदसम्म पढ्ने छौं। सबैले आफ्नो बाइबलमा कृपया हेर्नु होला। 32 को 24 देखि 29 सम्म। अनि याकूब एक्लै रहे अनि एकजना मानिसले उज्यालो नहुन्जेल उनीसँग कुस्ती लड्नु भयो। अनि जब उहाँले यिनलाई जित्न सक्दिन भनी थाहा पाउनु भयो तब उहाँले उनको जाँघको जोर्नी चुन्नुभयो र उहाँसँग लड्दा लड्दै याकूबको जाँघको जोर्नी खुस्क्यो। अनि उहाँले भन्नुभयो मलाई जान देऊ किनकि उज्यालो हुँदैछ। अनि उनले भने जबसम्म तपाईले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईलाई जान दिने छैन। तब उहाँले उनलाई भन्नुभयो तिम्रो नाम के हो? अनि उनले भने याकूब। अनि उहाँले उनलाई भन्नुभयो अब उसो तिम्रो नाम याकूब होइन तर इजरायल भनिनेछ किनकि तिमीले परमेश्वरसित र मानिसहरूसित लडेर जितेका छौ। तब याकूबले उनलाई प्रश्न गरेर भने म तपाईलाई बिन्ती गर्दछु तपाईको नाम मलाई बताउनुहोस्। अनि उहाँले भन्नुभयो मेरो नाम तिमी किन सोध्छौ? अनि उहाँले उनलाई त्यही आशिष दिनुभयो। Shall we look to the Lord in prayer, please? प्रार्थनामा निहार्ने प्रभुलाई। Loving Heavenly Father, our gracious and mighty God, we thank and praise you for this precious day you have added in our lives today. स्वर्गीय पिता हामी तपाईलाई धन्यवाद दिन्छौं तपाईले हाम्रो दिनमा एक दिन आयु फेरि बढाइदिनु भयो। We thank you, Lord. This is a very special day for us because this is the day on which our Lord and Savior rose again victoriously, conquering sin, Satan and death. प्रभु यो हाम्रो लागि एउटा विशेष दिन हो। आज हप्ताको पहिलो दिन जुन दिनमा तपाई बौरी उठ्नु भएको तपाईले मृत्यु पाप शैतानमाथि विजय हुनु भएको दिन हो। If this day was not there, we would have been living without hope and joy and peace in this world. प्रभु यो दिन तपाईले नठहराउनु भएको भए हामी चाहिँ एउटा आशाविहीन प्रेमविहीन अनि कुनै भविष्यविहीन हामी रहने थियौं। Our Lord's victory has become our victory today. अनि हाम्रा प्रभु विजेता प्रभु नै हाम्रो विजय हामी विजय भएका छौं। His joy has become our joy. उहाँको आनन्द हाम्रो आनन्द भएको छ। It is a day to be much remembered
and also a precious day for us. अनि यो एउटा हाम्रो लागि आनन्दको दिन र हाम्रो लागि एउटा बहुमूल्य दिन भएको छ। And we thank you, Lord, for the privilege and honor given to us in Baraka Prayer House in Reading, Lord, and also the believers connected to thy house to worship you individually in our homes. प्रभु तपाईको मण्डली तपाईको घर जो बरेका प्रार्थना भवन छ जहाँ तपाईले स्थापित गर्नुभयो र जहाँ जडान भएर विश्वभरका तपाईका लोगहरू जो यस सेवामा उपस्थित हुनुभएको छ यहाँहरुको लागि पनि तपाईलाई हामी धन्यवाद दिन्छौं। We thank you, Lord, for all those who could take their share through this modern technology in bringing their worship to you. अनि प्रभु यस सेवालाई सुचारित ढंगले सञ्चालन गर्नका लागि जतिले आफ्नो भाग हिस्सा लिनुभएको छ र हाम्रो लागि यो प्रभु तम तयार गरिदिनु भएको छ यसको लागि पनि तपाईलाई धन्यवाद दिन्छौं। Lord, it is our firm belief that you have heard and also accepted and are pleased with our words of worship. प्रभु हामी यो कुरा विश्वास गर्छौं हामी निश्चित छौं कि हाम्रो उपासना सुन्नुभयो अनि हामीलाई तपाईले आशीष दिनुभएको छ। And those who worship you audibly, those who worship you within their heart silently, we believe all our worship came to thy throne of grace. प्रभु जतिले हामीले मुख खोलेर उपासना आराधना चढायौं कतिले मनमनैबाट चढाउनु भयो तथापि हाम्रो आराधना तपाईको सिंहासनको अघि आइपुगेको छ। We thank you also, Lord, once again for the testimony you established in Reading. प्रभु तपाईले रेडिङ भन्ने जग्गामा आफ्नो गवाही साक्षीलाई स्थापित गर्नुभएको लागि पनि तपाईलाई धन्यवाद दिन्छौं। Thank you, Lord, for thy grace granted to thy servant, Brother Daniel, and all his co-workers in carrying on this work for the past so many years. प्रभु हामी धन्यवाद दिन्छौं भाइ दानियल र साथै उहाँका सहकर्मीहरुको लागि आज यतिका दिनसम्म तपाईले यो सेवालाई लगातार अगाडि बढाउनको लागि सहायता गर्नुभएको छ। Lord, we thank you for the families that are connected, Lord, with Baraka in fellowship. प्रभु बेरेका मण्डलीसँग जोडिएर रहेका सबै परिवारहरु यस सेवामा जो उपस्थित हुनुहुन्छ उहाँको लागि तपाईलाई धन्यवाद दिन्छौं। And we thank you, Lord, for the work of grace and salvation and the good work that you have begun, which you are carrying on in the midst of thy people. प्रभु तपाईको जनहरु लोगहरुको बीचमा जो काम तपाईले सुरु गर्नुभयो उद्धार मुक्तिको काम त्यो कामलाई तपाईले पूरा गरिरहनु भएको छ र गर्नुहुनेछ यस कुराको लागि पनि तपाईलाई धन्यवाद दिन्छौं। We thank you, Lord, for the souls you have been adding to thy flock there. अनि प्रभु जुन यो मण्डलीमा तपाईको प्रभुजी खर्कमा तपाईले जति आत्माहरु जोड्नु भएको छ ल्याउनु भएको छ यसको लागि पनि तपाईलाई धन्यवाद दिन्छौं। And particularly, Lord, at this time we pray for the special meetings that are going to be held during this week. We pray, Lord, thy presence may be felt, thy good hand may rest upon thy people, and thy people in particular, not only in Reading, but in all the other places, they may be visited by your precious word. प्रभु विशेष गरिकन यो 5 देखि 8 तारिखसम्म जो विशेष सेवा आयोजना गरिएको छ आयोजित यो सेवामा जति यो स्थानीय मण्डली साथै जति लोगहरु प्रभुजी तपाईको सेवामा जडान हुन्छन् उनीहरुको उन्नति सबै उन्नति प्रगति बढ्तीको लागि तपाईले आशीष दिनुहोस्। In all the, Lord, responsibilities, thou will grant your grace, Lord, to thy servant, Brother Daniel, Brother Cornelius, and other dear ones. प्रभु अनि जति जिम्मेवारीको निवारण गर्नुपर्छ अभिभारा निभाउनुपर्छ साथै यहाँका जिम्मेवार अनि कोवर्कर सबैलाई तपाईले सहायता गर्नुहोस्। Pray also, Lord, for thy messengers, O Lord, thy servants, thy anointing may also be upon them to bring the right word for thy people. अनि प्रभु जति प्रभुको दासहरु तपाईको लोगहरुलाई तपाईले प्रभु वचनको लागि ल्याउनुहुन्छ तपाईले माथिबाटको अभिषेक दिनुहोस् विशेष अभिषेक प्रभु ताकि तपाईको लोगहरु आत्मामा हराभरा हुन सकुन्। There may be much enlargement and edification in the hearts and the lives of thy dear people through these meetings. अनि यस सेवाकाईद्वारा तपाईको लोगहरु उनीहरुको हृदयमा आत्मिक तौरले प्रभुजी उनीहरु बढ्ने क्रम भएको होस्। The people of God may be brought into spiritual maturity. प्रभुको लोगहरु चाहिँ आत्मिक प्रौढतामा आइपुग्न सकेका हुन्। And above all, thy flock, Lord, in Reading, and all the other believers may be prepared for thy glorious appearing, which is very near. प्रभु जो तपाईको महिमित आगमन छ तुरुन्तै हुनेवाला छ त्यसको लागि रेडिङमा भएका साथै जति पनि सेवामा जडान हुन्छन् उनीहरुको तयारी हुन सकुन्। And now, Lord, as we look into your word, we pray thy grace may be granted. Thou will release your word from thy very throne this evening. प्रभु यो साँझ पख जुन वचन पढेर गएका छौं
तपाईको सिंहासनबाट तपाईले हामीलाई आशिष दिनुहोस्। यो वचनको भेद अर्थ सबै हजुरले हामी थे खोली बक्सनुहोस्। And thy anointing, thy fresh anointing may be upon both of us as we stand between you and thy precious people. प्रभु हामी दुई भाइलाई विशेष गरी तपाईको आज ताजुकी अभिषेक तपाईले दिनुहोस् ताकि प्रभु तपाईको अगाडि र तपाईको लोगोहरुको अगाडि उभिनको लागि None may be deprived of their share and their portion. प्रभु आफ्नो भागबाट कसैले पनि घटिबढी नभएको होस्। And those who are not able to join because of their jobs and responsibilities, they may also receive their share. प्रभु आज ड्युटी परिगएको कारणले कति यो सेवामा उपस्थित हुन सक्नु भएन, उनीहरूले आफ्नो भागलाई नगुमाएका हुन्। Mute. I think you're going to mute, brother. Sorry. Yeah, you have to. I'm sorry. Committing all these matters into your loving hands, we pray with thanksgiving in the name of our Lord and our Savior, Lord Jesus Christ. यो सबै सेवालाई हजुरको हातमा समर्पित गरिदिँदै यो माग बिन्ती प्रार्थना हाम्रा प्रेमी उद्धारकर्ता मुक्तिदाता येशू मसीहको बहुमूल्य नाममा माग्छौं, सुनेर ग्रहण गर्नुहोस्। आमेन। Amen. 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 Genesis and chapter 32 उत्पत्तिको किताब 32 अध्याय and verse 26. अनि 26 पद। The second part of that verse I am reading. And he said, I will not let thee go except thou bless me. 26 को दोस्रो खण्डलाई पढिरहेको छु। जबसम्म तपाईले मलाई आशीष दिनुहुन्न तबसम्म म तपाईलाई जान दिने छैन। We know that these are the words of Jacob. यो शब्दहरू चाहिँ याकूबका हुन्। And these words he is speaking to the Lord who had an encounter with him the previous night. अनि त्यो गएको रातमा जससँग परमेश्वर आफै हुनुहुन्थ्यो, जससँग याकूब चाहिँ आम्ने सामने मुखामुख लडिरहेका थिए। And the Lord was just about to leave Jacob. अनि परमेश्वरले याकूबलाई छोडिरहनु भएको थियो। And we read in verses 24 and 25 that this encounter was nothing less than a wrestling, kusti. 24 र 25 पदमा हामीले पढेर गयौं, ओ दुई जनाको बीचमा चाहिँ एकदमै कुस्ती लडाई भएको छ। Kusti means you fight at very close quarters. कुस्ती भनेको चाहिँ एकदमै परस्पर नजिक भएर लड्ने कुरा हो। If myself and Brother Daniel are involved in a kusti, we can see each other's face very closely. यदि भाइ दानियल र मैले कुस्ती लड्नु हो भने चाहिँ हाम्रो अनुहार चाहिँ एकदम नजिक नजिक हेराएर गर्नुपर्छ। And I can threaten him with my eyes, he can also threaten me with his eyes. मेरो आँखाले चाहिँ म उलाई एकदम तरास देखाउँछु र उसको आँखाले पनि मलाई चाहिँ भय तरास देखाउन सक्छन्। If he breathes very hard, I can feel it also on my face. उसले चाहिँ मुखले फुक्यो भने त्यो मैले मेरो अनुहारमा स्पर्श सकिन्छ। So that is the meaning of wrestling. अनि यो कुस्तीको अर्थ चाहिँ यो हो। And so who is having this kusti? अनि यो कुस्ती कसले लड्दैछ? The Lord on one side and Jacob on the other side. एकातिर प्रभु हुनुहुन्छ, अर्कोतिर चाहिँ याकूब छन्। Now Jacob has realized, he is convinced this is none else than the Lord himself. अनि याकूबले यो कुरा महसुस गर्दछ कि उहाँ लड्ने चाहिँ प्रभु नै हुनुहुन्छ, अरु कोही हुनुहुन्न। And now he is not allowing the Lord to go because he wants the Lord's blessing. अब परमेश्वरलाई याकूबले अहिले जान दिइरहेको छैन, जबसम्म परमेश्वरले याकूबलाई आशीष दिनुहुन्न। It is something like this. यो चाहिँ यस्तो छ। In the mornings, when the father is about to go for work, the little children, the small child, comes running and does not want the father to go leave the house. अनि एका बिहानै बाबु चाहिँ काममा जानुपर्छ, तर सानो नानीले बाबुलाई चाहिँ काममा जान दिइरहेको हुँदैन, एकदम पछाइरहेको हुन्छ। And the father tries to request the boy to allow him to go, but if the boy is not leaving the father. अनि बाबुले भन्छ, छोरा तिमी यहाँ बस, म काममा जानुपर्छ भने फकाउँदैछ, तर छोराले चाहिँ मान्दैन। He has held him tight by his legs. उहिले छोराले चाहिँ एकदमै सारो गरिकन बाबुलाई पक्रिरहेको छ। He says, "Nahi, nahi, nahi, nahi जाने का है." छोराले भन्छ, म तपाईलाई जानै दिन्न भनेर पक्रिरहेको छ। Now the father knows the solution, what to do. अब पितालाई चाहिँ थाहा हुन्छ कि अब चाहिँ के गर्नुपर्छ यसको। And the solution is right in his pocket only.
अनि त्यसको त्यो कुराको चाहिँ समाधान चाहिँ उसको बाबुको खल्तीमा हुन्छ। So what is there in the father's pocket? अब बाबुको खल्तीमा के हुन्छ? There's a chocolate in his pocket. बाबुको खल्तीमा मिठाई हुन्छ। So he takes out the chocolate and gives it to his son. अनि त्यो मिठाई निकालेर छोराको हातमा दिन्छ बाबुले। As soon as he receives the chocolate, he leaves the father and then goes away. अनि जब छोराले चाहिँ त्यो मिठाई बाबुको हातबाट आफ्नो हातमा प्राप्त गर्छ, बाबुलाई तत्काल छोडेर छोरा चाहिँ जान्छ। This is exactly the attitude and what Jacob is doing with the Lord here. अनि परमेश्वरले यहाँ याकूबको बीचमा चाहिँ याकूबको आचरण चाहिँ यस्तो प्रकारको छ। Lord, unless you bless me, I'm not going to leave you from here. उसले भन्दैछ तपाईले आशीष नदिएसम्म म तपाईलाई जान दिन्न। But the Lord may look at Jacob and say, अनि परमेश्वरले चाहिँ याकूबलाई हेरेर भन्नुहुन्छ, Jacob, are you not already a blessed man? याकूब के तिमी त आशीष पाएको मान्छे होइनौ र? Have you not received all the blessings of your brother from your father already? के तिम्रो दाजुबाट तिम्रो बाबुबाट तिमीले आशीष के प्राप्त गरिसकेका छैनौ र? What more you want? अझै के तिमीलाई के चाहियो? See chapter 30 book of Genesis अनि उत्पत्तिको किताब 30 अध्याय and verse 43. उत्पत्ति 30 को 43 पद। And the man increased exceedingly and had much cattle and maidservants and men servants and camels and asses. अनि ती मानिस अत्यन्तै धनवान भए अनि उनका धेरै धेरै भेडाहरू भेडा बाख्राहरू र साथै दासीहरू र दासहरू उठहरू र गधा थिए। Notice that word atyant dhanavan. अत्यन्तै धनवान। So there is no man as rich like Jacob. याकूब जस्तो धनी व्यक्ति अरु कोही पनि थिएन। So is he not a blessed man? के ऊ एउटा आशीषित मान्छे थिएन र? Is he not better than many other people? ऊ अरु मान्छेहरु भन्दा ऊ उत्तम मान्छे थिएन र? But then why is he asking this question from the Lord? किन परमेश्वरसँग उले यो प्रश्न सोधिरहेको छ? Why is he not leaving the Lord? किन परमेश्वरलाई उले जान दिइरहेको छैन? The Lord would have said, why do you want? What more blessings you want? अनि परमेश्वरले भन्नुभयो होला तँलाई अझ के आशीष चाहियो? तिमीलाई अझ के चाहियो? You know what Jacob would have answered? याकूबले चाहिँ के उत्तर दियो होला? Lord, these are not blessings at all. प्रभु यो सबै आशीषले मलाई पुग्यो। It is true I have got all the blessings of my brother upon me. अनि मेरो दाजुबाट मैले पाएको आशीष मैले प्रशस्त आशीष पाइसके। I am truly a very rich man. हो म चाहिँ साच्चै धनी मान्छे छु। But they are not blessings for me. तर त्यो आशीषहरू मेरो लागि चाहिँ होइन। They are only blessings of man. त्यो त मान्छेको मात्र आशीष रहेछ। I want your blessings, O Lord. मलाई तपाईबाट को आशीष चाहिन्छ। I will not leave you unless thou bless me. तपाईले मलाई आशीष नदिएसम्म म तपाईलाई जान दिने छैन। Why did Jacob ask that question? किन याकूबले चाहिँ यस्तो प्रश्न सोधेको? Because he knew what was lacking in his life. उसको जीवनमा चाहिँ केही कुराको घटीकमी थियो। He also realized that whatever he has got, whatever he is not because of the blessings of the Lord. उसले महसुस गर्यो कि उसको जीवनमा भएको सबै कुराहरू चाहिँ परमेश्वरबाटको आशीष चाहिँ थिएन। Now what is the proof of that? यसको प्रमाण चाहिँ See the book of Proverbs and chapter 10 हितोपदेशको किताब 10 अध्याय and verse 22. हितोपदेश 10 को 22 पद। Proverbs chapter 10 and verse 22. हितोपदेश 10 को 22 पद। Yes, brother. परम प्रभुको आशीष यसले धनी बनाउँछ अनि यसको साथमा उहाँले कुनै शोक थप्नुहुन्न। This is the blessing of the Lord. परमेश्वरको आशीष चाहिँ यो हो। The blessing of the Lord will not only make you rich like Jacob, परमेश्वरको आशीषले चाहिँ याकूबलाई जस्तो धनी मात्र बनाउनुहुन्न। but the second part of the verse it says, he adds no sorrow with it. अनि त्यसको दोस्रो खण्डमा लेखिएको छ यसको साथमा उहाँले कुनै शोक थप्नुहुन्न। This is what is lacking in the life of Jacob. याकूबको जीवनमा घटीकमी भएको कुरा यही थियो। There is sorrow with all the blessings that he got. अनि उसको जीवनमा चाहिँ एकदमै यो शोकले भरिएको मान्छे थियो। There is no happiness, there is no joy, there is no peace in his life. उसको जीवनमा कुनै आनन्द थिएन, शान्ति थिएन, उसको जीवनमा रमाइलो थिएन।
And that is why he is asking for the Lord's blessing now. त्यसैले उसले अहिले परमेश्वरसँगको आशिष मागिरहेको छ। Because whatever Jacob got and thought it was blessing, they were not true blessings at all. याकुबले जे कुरा आशिषहरू प्राप्त गरेको थियो त्यो साँचो आशिष चाहिँ वास्तविक आशिष चाहिँ थिएन। And they were not the blessings of the Lord at all. परमेश्वरबाटको आशिष चाहिँ त्यो छँदै थिएन। And that is why, even though Jacob thought he got all the blessings of his father, still he had to go through some bitter experiences in his life. अनि याकुबले जुन चाहिँ आशिषहरू बटुलेको थियो अनि जुन बाटो गइरहेको थियो उसले एउटा तिक्तपनालाई अनुभव गरिरहेको थियो। And that is what we read from chapter 28 onwards. अनि हामीले चाहिँ यो 28 पदबाट हामीले कुरा पढ्न पाउँदछौँ। In chapter 27, he becomes a very blessed man because of all the blessings of his father. अनि 27 अध्यायमा चाहिँ ऊ चाहिँ एकदमै बाबुबाट ठुलो आशिष प्राप्त गर्छ, आशिषले भरपुर हुन्छ। See, we read one verse in chapter 27. हामी एउटा 27 अध्यायबाट एउटा पद पढ्ने छौँ। Now we know how Rebecca taught Jacob to steal all the blessings of Esau. अनि याकुबलाई रेबिकाले चाहिँ एसाउको आशिष कसरी लुट्ने भन्ने कुरा सिकाएको थियो। And see one word that she is using in verse 10. अनि उनले चाहिँ यो 10 पदमा यो शब्द लगाएको छ। See, she says, and thou shalt bring it to thy father, that he may eat, and that he may bless thee before his death. 10 पद, अनि तिमीले त्यो तिम्रा बाबा कहाँ लैजानु र उहाँले खाउन् र आफ्नो मृत्युभन्दा अघि तिमीलाई आशीर्वाद दिउन्। Who will bless him? कसले चाहिँ आशिष दिने रहेछ? She is not saying the Lord will bless him, but she says your father will bless you. त्यहाँनिर परमेश्वरले भनेको छैन तर तिम्रो पिताले आशिष दिनेछ भनिकन भनेको छ। That is a mistake committed by Rebecca. अनि रेबेकाले गल्ती गरेको ठाउँ चाहिँ यो थियो। That is a mistake to which Jacob also agreed. अनि आज Esau also agreed. एसाउ पनि यसमा सहमति भएको कुरा यहाँनिर गल्ती चाहिँ। For that Jacob cooperated with his mother. अनि याकुबले चाहिँ आफ्नो आमासँग सहमति भए। Now after getting all these blessings, he thought truly he is a blessed man, happy man, and joyful man. अनि उसले चाहिँ यो आशिष प्राप्त गरेको हुनाले चाहिँ उसले सोचेको थियो कि आनन्द शान्ति आनन्द यहीमा छ भनिकन। But as we read about Jacob from chapter 28 to chapter 32, he is going through 6 bitter experiences. जब हामीले 22 देखि चाहिँ 32 पदसम्म हामी पढ्छौँ अनि याकुब चाहिँ धेरै तिक्तपनाको बाटो भएर उनी गएको छ। Dearly beloved, we also must be seekers of God's blessing these days. अनि प्रियहरू आजका दिनहरूमा तपाईं र म पनि परमेश्वरको आशिष खोज्ने हुनु पर्दछ। Oh, let this be our prayer even for the special meetings that are ahead of us. अनि हाम्रो अगाडि जो विशेष सेवा आउँदैछ यो सेवामा तपाईं र म यस कुराको लागि तयारी हुनु परेको छ। Let us also pray like Jacob, Lord, I will not leave you unless thou bless you in these meetings. अनि यस सेवाको लागि तपाईं र मैले याकुबले जस्तै प्रार्थना गर्नु परेको छ, प्रभु तपाईले आशिष नदिएसम्म म तपाईलाई जान दिने छैन। Otherwise, we will have to go through the experience of Jacob. नत्र भने याकुबको जस्तै अनुभवमा तपाईं र म पनि जानु पर्ने छ। Now let us see very briefly what the 6 experiences through which Jacob has gone through. अब हामी यो याकुबको विषयलाई लिएर अलिकति केही कुराहरू हेर्ने छौँ अनि याकुब चाहिँ यो 6 वटा अनुभवमा भएर कसरी गए भनिकिन। The first experience we find in verse 10, chapter 28 and verse 10. उत्पत्ति 28 को 10 पदमा चाहिँ हामी पहिलो कुरा यहाँनिर हामी देख्दछौँ। And Jacob went out from Beersheba and went toward Haran. अनि उत्पत्तिको किताब 28 को 10 पदमा अनि याकुब बेरसेबाबाट निस्केर हारानतिर गए। This is the first experience of Jacob. यो चाहिँ याकुबको पहिलो अनुभव थियो। He was in Jacob with his parents. अनि उ चाहिँ आफ्नो मातापितासँग थिए। And they were in the place called Beersheba. अनि बेरसेबा भन्ने ठाउँमा। Now from Beersheba he is going to Haran. बेरसेबाबाट चाहिँ उनी हारानतिर जाँदैछन्। Both are contrasting places. अनि यो दुईटै जग्गाहरू चाहिँ एक अर्कासँग नमिल्ने जग्गाहरू छन्। Now Beersheba is not only a place of covenant, अनि बेरसेबा चाहिँ एउटा करारको जग्गा मात्र थिएन, but also it is a place of fruitfulness, dearly beloved. अनि प्रिय यो बेरसेबा चाहिँ एउटा एकदमै फलदायी जग्गा थियो।
That's what we read in Genesis chapter 21 and verse 33. अनि उत्पत्तिको किताब 21 को 33 पदमा यो कुरा तपाईहरु मैले पढ्न पाउँदछौं। Genesis 21 and verse 33. उत्पत्तिको किताब 21 अध्यायको 33 पदमा And Abraham planted a grove in Beersheba. अनि बेरसेबामा अब्रामले एउटा झ्याउको रुख रोपे। So he is planting a grove. That means in the actual original language, it means he planted fruit-bearing trees in Beersheba. यसलाई मौलिक भाषामा चाहिँ अब्रामले बेरसेबामा चाहिँ फल दिने रुख रोपे भनिएको छ। We see in the life of Abraham that he was not only a tent dweller, he was also an altar builder. हामीले अब्रामलाई चाहिँ उनी तम्बुमा बस्ने मात्र मान्छे होइनन् तर तम्बु बनाउने मान्छे पनि थिए भनिकन हामी So the tent and altar were always there in Abraham's life. अब्रामको जीवनमा चाहिँ तम्बु र वेदी चाहिँ साथ-साथ गएको छ। But for the first time here, he is planting a grove, fruit-bearing trees in Beersheba. अनि पहिलोचोटि अब्रामले बेरसेबामा चाहिँ फल दिने रुख रोपेको हामी देख्दछौं। So that shows he became a fruitful man there. अनि त्यही भएर अब्राम चाहिँ एउटा फलदायक मान्छे बन्न सके। And Isaac, Rebekah, and Jacob and Esau, they were all in Beersheba. अनि इसाक, रेबेका, याकूब यिनीहरू सबै बेरसेबामा थिए। And now what is happening to Jacob? अब याकूबलाई के भयो? He is leaving this fruitful Beersheba and going to a place called Haran in chapter 28 and verse 10. अनि उत्पत्ति 28 को 10 पदमा हामी देख्दछौं बेरसेबा जुन चाहिँ एकदमै फलदायी जग्गालाई छोडेर याकूब चाहिँ हारान तर्फ जाँदछ। Haran is quite an opposite place. हारान चाहिँ एउटा सुनसान अनि एकातिर विपरीत दिशा हुँदछ। Haran is a barren land. हारान चाहिँ एउटा निर्भर भूमि हुँदछ। Haran is an unfruitful place. हारान चाहिँ कुनै फल नहुने जग्गा हुँदछ। And there is no water at all there in Haran. हारानमा चाहिँ पानी बिल्कुल पाइदैन। So to such a place, Jacob is going. यस्तो जग्गामा चाहिँ याकूब जाँदैछ। In other words, he lost fruitfulness in his life. अनि अर्को पाटमा चाहिँ उसले एउटा फल दिने जीवन चाहिँ गुमाउँछ। Dearly beloved, if you are not seeking the Lord's blessings and the spiritual blessings in our lives, we will lose our spiritual fruitfulness in us. प्रियहरू, जब हामीले परमेश्वरको आशीषबाट हामी वञ्चित हुन्छौं, आशीष पाउँदैनौं, तब हामी चाहिँ फल रहित पनि हामी हुँदछौं। We say that we are blessed by the Lord. हामीले होला हामी दाबी गर्छौं परमेश्वरबाट हामी आशीष पाएको भनिकन। We say according to Ephesians chapter 1 and verse 3, we are blessed with all the spiritual blessings. एफिसीको किताब 1 को 3 पदमा लेखिएको छ सबै आशीषले आशीषित पार्नु भएको छ भनिकन। But there is no fruitfulness in your spiritual life. तर तपाईको जीवनमा कुनै आत्मिक फलहरू चाहिँ देखिँदैनन्। You are not able to bear fruit, much fruit, as we read in John chapter 15 and verse 8. यूहन्ना सुसमाचार 15 को 8 पद अनुसार हाम्रो जीवनमा कुनै फलहरू देखिँदैनन्। And we are not able therefore bring glory to God at all. अनि त्यही भएर हामीले परमेश्वरलाई कुनै पनि महिमा ल्याउन हामीले कति पनि सकेका छैनौं। The reason is you are not seeking the Lord's blessing, but you are seeking the worldly and earthly and material blessings. यसको कारण खास कारण चाहिँ हो हामीले परमेश्वरबाटको आशीष चाहिँ होइन तर संसारको आज नाश भइजाने शरीरको देखि यो भौतिक कुराहरुको आशीष हामीले बटुल्न चाहेका छौं। Then we come to the second experience of Jacob. अब याकूबको दोस्रो अनुभवमा हामी आउँछौं। We find that in chapter 29 and verse 20. उत्पत्तिको किताब 29 अध्यायको 20 पद। And Jacob served 7 years for Rachel. अनि याकूबले राहेलका निम्ति 7 वर्ष सेवा गरे। See what is happening to Jacob here? हेर्नुस् त याकूबको हालत के भएछ? Becoming a servant, he is doing service there. अनि उ त एउटा दास भएर नोकर भएर काम गरिरहेको छ। Dearly beloved, we find in Genesis chapter 25 and verse 5. उत्पत्ति 25 को 5 पदमा प्रियहरू हामी यो कुरा पाउँदछौं। This is what we read about Abraham. अब्राहमको बारेमा हामी यो कुरा पाउँदछौं। And Abraham gave all that he had unto Isaac. अनि अब्राहमले आफसँग भएका सबै कुराहरू इसाकलाई दिए।
all that Abraham he gave away to Isaac. अब्राहमसँग भएका सबै कुराहरू अब्राहमले इसाकलाई दिए And because of that, Isaac has become a great man, wealthy man, rich man, and a blessed man. अनि इसाक चाहिँ एकदमै धनी मान्छे भए एकदमै धनाढ्य कहलाइए Now Isaac had two sons, Esau and Jacob. अनि इसाकका चाहिँ दुईजना छोराहरू थिए एसाउ र याकुब So naturally, there will be so many servants, so many people in his house to take care of all the work. अनि इसाकका चाहिँ आज धेरै नोकर चाकरहरू थिए उनलाई हेरचाह गर्नका लागि And Jacob was in that house. अनि याकुब चाहिँ त्यो घरमा थिए But now see what Jacob is doing here. अब हेर्नुहोस् त याकुबले यहाँनिर के गर्दैछ He himself has become a servant to Laban. अनि ऊ आफै पनि लाबानको एउटा चाहिँ नोकर भएर रहेको छ दास भएर रहेको छ In other words, spiritually, he lost his freedom. अनि आत्मिकी तौरमा उसले आत्मिकी स्वतन्त्रतालाई गुमाएको छ So this is what happens if you are not seeking spiritual blessings in our lives. हाम्रो जीवनमा पनि हामीले आत्मिकी आशिष खोजेनौँ भने यस्तै अवस्था आइपर्छ We will lose our spiritual freedom. हामीले आत्मिकी स्वतन्त्रतालाई हामीले गुमाउँछौँ We will lose the liberty that the Lord has given to us. परमेश्वरले दिनुभएको स्वतन्त्रतालाई पनि हामीले गुमाइपठाउँछौँ Now it was not just for 7 years he served Laban. We read he was servant there, served Laban for 20 years. 7 वर्ष मात्र होइन याकुबले लाबानको घरमा 20 वर्षसम्म उनको सेवा गरे भनेर हामी पढ्दछौँ That's what we read in chapter 31 and verse 41. 31 को 41 पदमा यो कुरा हामी पढ्दछौँ He says, "Thus have I been 20 years in thy house. I served thee 14 years for thy 2 daughters and 6 years for thy cattle." यस प्रकारले म तपाईको घरमा 20 वर्ष बसे मैले तपाईका 2 छोरीहरूको निम्ति 14 वर्ष तपाईको सेवा गरे तपाईका भेडा बाख्राका निम्ति 6 वर्ष मैले तपाईको सेवा गरे Imagine 20 long years he is a servant there. हेर्नुस् त 20 वर्षसम्म उले आज लाबानको सेवा गर्यो Working like a laborer, working like a worker there. अनि एउटा काम गर्ने कारिन्दा जस्तो भएर उले काम गर्यो Lost the freedom and liberty that he enjoyed. अनि उसले चाहिँ जो पाएको स्वतन्त्रतालाई परमेश्वरबाट पाएको स्वतन्त्रतालाई उले त्यहाँ गुमायो Have you also lost your spiritual freedom and liberty today? के आजका दिनहरुमा तपाईले आत्मिकी स्वतन्त्रतालाई पनि त्यस्तै गरिकन गुमाउनु भएको छ You are not able to worship the Lord like before. पहिला जस्तो तपाईले अहिले परमेश्वरको उपासना गर्न सक्नुहुन्न You are not able to serve the Lord like before. पहिला जसरी परमेश्वरको सेवा गर्नुहुन्थ्यो तपाईले अहिले परमेश्वरको सेवा गर्न सक्नुहुन्न You are not even able to pray like before. पहिला जस्तो तपाईले प्रार्थना पनि गर्न सक्नुहुन्न You are not able to work in the Lord's house like before. पहिला जस्तो तपाईले परमेश्वरको घरमा काम गर्नुहुन्थ्यो अहिले तपाई काम गर्न सक्नुहुन्न Why? What is the reason? कारण चाहिँ यो हो Your eyes are not upon spiritual and heavenly blessings, but you are fixed your eyes upon earthly blessings. किनभने तपाईको आँखा चाहिँ स्वर्गीय माथिको आशिषमा होइन तर पृथ्वीको यस भौतिक कुरामा तपाईको आँखा परेको हुनाले That is why with much burden Paul was admonishing the believers in Colossae, set your affection on things above, not on things of the earth. अनि त्यही भएर पाउल प्रेरितले कलसीमा भएका विश्वासीहरूलाई बडो बोझको साथमा भन्छ माथिका कुराहरू हेर पृथ्वीमा भएका कुराहरूमा होइन So secondly, he goes through the experience of losing his freedom and liberty. अनि दोस्रो कुरा चाहिँ उसले आफ्नो स्वतन्त्रतालाई गुमाएको छ And then thirdly, in the same chapter 29 and verse 25, अनि तेस्रो कुरा यही 29 को 25 पदमा the last portion is asking this question to Laban, "Wherefore then hast thou beguiled me?" अनि 29 मा 29 को 25 मा अन्तमा भन्छ उनले लाबानलाई भने तपाईले मसित गर्नुभएको यो के हो See again in verse chapter 31 and verse 7. अनि 31 को 7 पदमा This is what he's telling Laban's sons. अनि लाबानका छोराहरूले यो कुरा भनिरहेको छ Your father hath deceived me and changed my wages 10 times. अनि तिमीहरूका बाबुले मलाई ठगेका छन् र मेरो ज्याला 10 पल्ट बदलेका छन् Oh, the deceiver himself is being deceived now.
एउटा ठग्नेलाई पनि अर्को ठग्नेले ठगेको छ। The one who deceived his father, brother, and mamu, he is deceived now. जसले बाबुलाई ठग्यो अनि उसले दाइलाई ठग्यो, अब चाहिँ उसलाई चाहिँ अनिखेर मामाले अनि मामाका छोराहरूले पनि ठगेको छ। He is in great loss now. अब ऊ चाहिँ ठुलो एउटा गुमाएको अवस्थामा छ। This is the third experience of Jacob. यो चाहिँ याकुबको तेस्रो अनुभव हो। Dear beloved, if we also are not seeking the Lord's blessing in our lives, we will also suffer much damage and loss and will be deceived in this world. प्रियहरू, हामीले जब परमेश्वरको आशिषलाई हामीले खोजेनौँ भने अनि यस संसारमा हामी ठगिन्छौँ र हामीले धेरै कुराहरू हामीले गुमाउनु पनि पर्नेछ। I know some people who were loving the world, loving the things of the world and the material of the world, and they have suffered much loss and damage in their spiritual lives. यस्ता मानिसहरू मैले संसारमा देखेको छु जसले संसारको कुरालाई उनीहरूले आशिष सम्झेर खोजे, उनीहरूले धेरै कुराहरू गुमाए अनि उनीहरूले आत्मिक कुराहरू नि गुमाएका छन्। I know about one or two of them. They have lost their children into the world today. अनि एक दुईजना मैले थाहा गरेको छु उनले यस संसारमा छोराछोरीहरूलाई पनि यस संसारमा उनीहरूले गुमाएको छ। Because they were seeking earthly blessings but not spiritual blessings. किनभने उनीहरूले चाहिँ यस पृथ्वीको कुरालाई उनीहरूले खोजेका हुनाले, माथि परमेश्वरको आशिषलाई नखोजेको हुनाले। Now let us see the fourth experience of Jacob. अब हामी याकुबको चाहिँ चौथो अनुभवलाई हामी हेर्नेछौँ। Chapter 31 verses 1 and 2. 31 अध्यायको 1 र 2 पद। Here, brother, can you read? अनि उनले लाबानका छोराहरूको यस्तो कुरा सुने, याकुबले हाम्रा बाबुका सब थोक हडप गरे अनि जो कुरा हाम्रा बाबुको थियो त्यसैबाट उनले यो सब सम्पत्ति पाए। अनि याकुबले लाबानको चेहरा हेरे अनि हेर त्यो उनीप्रति पहिलेको जस्तो थिएन। See, in the morning, Jacob is getting up, going to his uncle Laban and say, Jai Masih is saying. याकुबले चाहिँ लाबानलाई आफ्नो मामालाई गइकन चाहिँ बिहान भेटे, जय मसीह भने। And what is Jacob saying? Jacob saying, अनि याकुबले के भनिरहेको छ? don't want Jai Masih, go away from here. मलाई तिम्रो जय मसीह चाहिँदैन, यहाँबाट जाऊ, गइहाल। Don't say this Jai Masih again to me. यो जय मसीह फेरि मलाई तिम्रो जय मसीह नसुनाऊ। I don't want your Jai Masih. मलाई तिम्रो जय मसीह चाहिँदैन। And in verse 1 we read that Laban's sons are falsely accusing Jacob that because of their father he has become rich. अनि यहाँनिर लाबानका छोराहरूले याकुबलाई चाहिँ एकदमै यहाँनिर ईर्ष्या गरेको, डाहा गरिरहेको कुरा छ उनी धनी भएको कारणले। So they are falsely accusing Jacob. अनि याकुबलाई चाहिँ एकदमै झुटो दोष लगाइरहेको छ। But that is not true at all. यो खास वास्तविक कुरा यो थिएन। It is because of Jacob the Lord has blessed Laban. किनभने याकुबलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको हुनाले लाबानले आशिष पाएको थियो। And that is what Laban himself is confessing to Jacob. अनि लाबानले चाहिँ यही कुरा चाहिँ याकुबसँग चाहिँ भनिरहेको थियो। See chapter 30 and verse 27. 30 को 27 पद। And Laban said unto him, I pray thee, if I have found favor in thine eyes, tarry, for I have learnt by experience that the Lord hath blessed me for thy sake. अनि लाबानले उनलाई भने, तिम्रो आँखामा मैले कृपा पाएको छु भने म तिमीलाई बिन्ती गर्दछु, बसिदेऊ, किनकि मैले अनुभवद्वारा थाहा पाएको छु परम प्रभुले मलाई तिम्रो कारणले आशिष दिनुभएको छ। तिम्रो कारण, because of you the Lord has blessed me. तिम्रो कारणले परमेश्वरले मलाई आशिष दिनुभएको छ। But what are the sons of Laban saying? लाबानका छोराहरूले चाहिँ के भन्दैछ? Because of our father you have become rich. हाम्रो बाबुको कारणले तिमी धनी भएका हौ। How much it would have grieved Jacob. अनि याकुबलाई यो कुराले चाहिँ कस्तो पीडा विडम्बना भयो होला। So he lost his peace also in that place. अनि त्यस जग्गामा उनले आफ्नो शान्तिलाई पनि गुमाए। First of all, he lost his fruitfulness. पहिलो कुरा चाहिँ उनले आफ्नो फललाई गुमाए। Secondly, he lost the freedom and liberty that he had. अनि दोस्रो कुरा चाहिँ उनमा भएको स्वतन्त्रतालाई, शान्तिलाई उनले गुमाए। And thirdly, he was deceived and brought into much loss and damage. अनि तेस्रो कुरा चाहिँ उनको जीवनमा उनले धेरै कुराहरू गुमाउनु पर्यो, धेरै कुराहरू बर्बाद भयो। Now fourthly, he has lost his peace and his name also.
अनि चौथो नम्बरमा चाहिँ उनले आफ्नो नाम र साथै शान्ति आनन्दलाई पनि उनले गुमाउनु पर्यो। So this was the fourth experience of Jacob. अनि याकुबको चाहिँ यो चौथो अनुभव थियो। Now fifthly, we come to chapter 32 अब पाँचौं नम्बरमा चाहिँ हामी 32 अध्यायमा आउँछौँ and verse 7. 32 को 7 पद। Then Jacob was greatly afraid and distressed. तब याकुब अत्यन्तै डराएर आत्तिए र उनले आफूसँग भएका मानिसहरू भेडा बाख्रा गाई बस्तु उटहरूलाई दुई बालमा विभक्त गरे। So Jacob is greatly afraid. याकुब चाहिँ अत्यन्तै डराए। Why should he be afraid? किन उनी डराउनु पर्थ्यो? The Lord has already promised that he was going to be with him. अनि परमेश्वरले पहिले आशिष दिनुभएको थियो कि परमेश्वर उनको साथमा हुनुहुन्छ भनिकिन। As soon as he came out of his father's house and when he halted in Luz, the Lord appeared to him and told him that he will be with him wherever he goes and will bring him back. अनि जब याकुब चाहिँ आफ्नो बाबुको घरबाट निक्लेर लुज भन्ने ठाउँमा आए, परमेश्वर उनी थिए देखा परेर भन्नुभयो म तिमीलाई आशिष दिनेछु, एक ठाउँमा फर्काएर ल्याउने छु। Now he has lost the consciousness of the Lord's presence. अब परमेश्वरको उपस्थितिमा उनले आफ्नो समझलाई पनि उनले गुमाइसकेका छन्। And that is why the fear has come. त्यही भएर त डर आएको छ। The book of Romans chapter 8 we read, the Lord has not given us the spirit of fear, but the spirit of adoption. अनि रोमीको किताब 14 अध्यायमा हामी हेर्दछौँ परमेश्वरले हामीलाई डरको आत्मा हैन तर आत्मा स्वयंको आत्मा दिनुभएको छ। Shall we read that verse? Romans chapter 8 रोमीको किताब 8 अध्याय and verse 15. रोमी 8 को 14 पद। For ye have not received the spirit of bondage again to fear, but ye have received the spirit of adoption, whereby we cry, Abba, Father. किनकि फेरि डराउनका निम्ति परमेश्वरले तिमीहरूलाई बन्धनका आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउने हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा हे पिता भनी पुकार्दछौँ। So the Lord is already with him. परमेश्वर त उनको साथमा हुनुहुन्थ्यो। All that you have to do is to cry to the Lord, to pray to the Lord. उनले परमेश्वरसँग प्रार्थना मात्र गर्नु पर्थ्यो, पुकारा मात्र। But instead of that, he is full of fear. तर उ चाहिँ अत्यन्तै डराएको छ। But only later on he realizes and starts praying to the Lord. अनि पछि चाहिँ यो कुरा उसले अनुभव गर्छ, महसुस गर्छ अनि मात्र प्रार्थना गर्छ। And also the word of God says in Genesis 32 and verse 7, he was also in great distress. अनि उ चाहिँ यहाँ लेखेको छ 32 को 8 मा चाहिँ उनी एकदमै डराए, त्रासमा उनी गए भनिकन। But in another translation we also read that he was also in a great haste. He was in hurry. अर्को अनुवादमा लेखेको छ उनी चाहिँ एकदमै आपद विपदमा परे, उनी एकदम हताश निराश भए भनिकन। We read in the book of 1 Samuel and chapter 30. पहिलो सामुएलको किताब 30 अध्याय। David also was greatly distressed. अनि दाऊद पनि त्यस्तै प्रकारले हतोत्साहित भएका थिए। Say 1 Samuel chapter 30 and verse 6. पहिलो सामुएल अध्यायको 6 पद। And David was greatly distressed, for the people spake of stoning him, because the soul of all the people was grieved, every man for his sons and for his daughters. अनि दाऊद सारै संकष्टमा परे, किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूको मन तीतो भएको थियो, हरेक मानिस आफ्ना छोराहरू र आफ्ना छोरीहरूका निम्ति, तर दाऊदले आफूलाई परमप्रभुमा परमेश्वरमा। David was greatly distressed. दाऊद पनि सारै ठुलो संकष्टमा परेका थिए। And now they wanted to stone him to death also. अनि दाऊदलाई चाहिँ ढुङ्गाले हानेर उनीहरूले मार्न चाहेका थिए। But that distress, that fear, that anxiety did not continue in the life of David. तर दाऊदको जीवनमा चाहिँ त्यो संकष्ट, त्यो हतोत्साहित कुरा चाहिँ लगातार भइरहेन। Because we read in the same verse, but David encouraged himself in the Lord his God. तर त्यही पदमा हामीले पढ्दछौँ, तर दाऊदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसीला तुल्याए। There was distress, but still he encouraged himself in the Lord his God. हो, संकष्टमा परेको थियो तापनि दाऊदले चाहिँ आफूलाई साहसी तुल्याए। Because he realized the Lord's presence with him.
अनि दाउदले अनुभव गरे, यो महसुस गरे कि परमेश्वरको उपस्थिति उनको साथमा हुनुहुन्थ्यो। But Jacob is not having that privilege. तर याकुबलाई चाहिँ यो सौभाग्य पाइएन। He was in great fear. उनी चाहिँ अत्यन्तै ठुलो डरमा उनी थिए। He was in great discouragement. उनी ठुलो एउटा हतोत्साहित भए, अतालिएको छ। And hastily is making so many decisions in that place. अनि आत्तिएर उनले धेरै कुराहरू निर्णय गरे। Are you also going through such an experience? के हजुरहरू पनि यस्तो अनुभवमा जाँदै हुनुहुन्छ? Are you also in fear today? के तपाईँ अहिले डराइरहनु भएको छ? Are you also discouraged? Are you also hasty? के अहिले तपाईँ निरुत्साहित हुनुहुन्छ? तपाईँ के आत्तिनु भएको छ? That is because you are not seeking the Lord's blessings in your life. किनभने तपाईले परमेश्वरको आशीषलाई तपाईको जीवनमा नखोजेको कारणले हो। Then now finally, sixthly, अब अन्तमा चाहिँ 6औं नम्बर verse 24. 32 को 24 पर। And Jacob was left alone. अनि याकूब चाहिँ एक्लै रहे। Oh, he was brought into loneliness in his life. उनको जीवनमा उनी चाहिँ एक्लै रहनु पर्यो। Dearly beloved, the loneliness is the biggest torture, worst torture in the life of a man. प्रियहरू, एक्लो हुनु चाहिँ जीवनमा सबभन्दा ठुलो एकदमै संकष्टमय पूर्ण कुरा हो। Some years ago, yes, brother. Yes, brother. Some years ago, I happened to go to a jail, one of the jails in India, not because I committed a crime, but I went for a Christmas ministry there. म केही वर्ष अगाडि भारतवर्षको झ्यालखानामा कैदीखानामा गएको थिएँ, तर मैले अपराध गरेको कारणले होइन, तर क्रिसमसमा चाहिँ सुसमाचार सुनाउने अवसर परेको थियो। And all the jailers, they came for a meeting and we gave the gospel. अनि त्यहाँनेर भएका कैदीहरू सबै एकट्ठा भएका थिए, त्यहाँ गइकन हामीले सुसमाचार सुनायौं। And the Lord by God's grace saved many souls that day. अनि परमेश्वरको अनुग्रह भई खण्डमा त्यो दिनमा धेरै कैदीहरूले उद्धार मुक्ति पाए। And then after that we had some tea and snacks with them and then we were coming back. अनि त्यो सेवा सकिएपछि उनीहरूको साथमा हामीले चिया खजाना चिया चमेना खाएर हामी फर्क्यौं। And at that time I saw another enclosure of jail near the gate. अनि त्यही ठाउँमा चाहिँ त्यो गेटमा चाहिँ अर्को एउटा थियो। I asked the brothers, what is this? अनि मैले त्यो एकजना भाइलाई सोधेँ, यो के हो भनिकन। Because I saw the police people, security guards with AK-47 rifles guarding outside that place. किनभने त्यो कम्पाउन्डलाई त्यो हातालाई चाहिँ सिपाहीहरूले AK-47 राइफल लिएर चाहिँ त्यसलाई सुरक्षा दिइरहेका थिए। So I asked them, what is there? मैले भने त्यहाँ के छ? And they said, this is a jail, special jail for the Naxalites. यहाँनेर उनीहरूले भने यो चाहिँ विशेष प्रकारको जेल हो, जहाँनेर चाहिँ एकदमै मान्छेहरू एकदमै डरलाग्दा मान्छेहरू चाहिँ यहाँ भित्र रहन्छन्। And then I asked them, did they not come for the meeting? के उनीहरू चाहिँ यो सेवामा आउन सकेनन्? They said, no, they cannot come out at all. उनीहरूले भने हैन उनीहरू बाहिर आउनै सक्दैनन्। And their punishment is they are put into a single room cells where they cannot stand also properly nor sleep. अनि उनीहरूलाई चाहिँ एक्लो रुममा राख्नु पर्छ, न त उनीहरू सुत्न सक्छन् न त उनीहरू उभिन नै सक्छन्। They are left alone there for years together. अनि उनीहरूलाई धेरै वर्षसम्म एक्लै राख्नु पर्छ। And many of them, it seems, they die because of their loneliness. आज धेरै मान्छेहरू चाहिँ त्यहाँ एक्लै भएको कारणले उनीहरू मर्दछन्। They'll be crying, they'll be screaming, but even then nobody will help them. उनीहरू एकदमै चिच्याउँछन्, रुन्छन्, तर पनि कसैले पनि उनीहरूलाई सहायता गर्दैन। And that is the meaning of loneliness. आज एक्लोपना भनेको चाहिँ यस्तो हुन्छ। Now Jacob has been brought to that loneliness. अनि याकूब चाहिँ यस्तो एक्लोपनामा उनी गए। Are you also going through such loneliness in your life? तपाईको जीवनमा पनि तपाई एक्लोपनाको बाटो भएर गइरहनु भएको छ? Why? What is the reason? यसको कारण चाहिँ के हो? Because the Lord's blessing is not with you. किनभने परमेश्वरको आशीष तपाईमा नभएको हुनाले। You are not seeking the Lord's blessings in your life. किनभने तपाईले परमेश्वरको आशीषलाई तपाईको जीवनमा खोजिरहनु भएको छैन। And that is why Jacob's experience is your experience. अनि याकूबको अनुभव चाहिँ आज तपाईको अनुभव हो। How long you want to be in that experience?
अनि कतिसम्म समयसम्म चाहिँ यो अनुभवमा तपाईँ रहन चाहनुहुन्छ? So these are the 6 very bitter experiences through which Jacob had to go through. याकुब चाहिँ आज यो 6 वटा तिक्त अनुभवमा भएर उनी गए। Now he has come to realization. अहिले चाहिँ यो कुरा याकुबले महसुस गरिरहेको छ। And also he knows that this is the only opportunity he has got for a change in his life. अब यो मात्रै सो अवसर छ याकुबको लागि, याकुबले चाहिँ यो जीवनलाई परिवर्तन गर्नको लागि। If he allows the Lord to go away from him, he may not get this opportunity again. यदि परमेश्वरलाई पनि यो समय उसले जान दियो भने यो अवसर याकुबले फेरि प्राप्त गर्नेवाला छ। Something like what Bartimaeus did in Mark's Gospel chapter 10. अनि एउटा हामीले मर्कुस किताब 10 अध्यायमा बर्तिमाईको अनुभवलाई यहाँनिर हामी देख्न सक्छौँ। What did Bartimaeus do? बर्तिमाईले के गर्यो? He heard that the Lord Jesus was passing that side. अनि प्रभु येशू ख्रीष्ट चाहिँ त्यो बाटो भएर जाँदै हुनुहुन्छ भन्ने कुरा बर्तिमाईले सुन्यो। So he would not keep quiet. उ चाहिँ चुप लागेर बसेन। He started crying with a loud voice. उ चाहिँ एकदमै चर्को स्वरले चाहिँ कराइरह्यो, Jesus, thou son of David, have mercy on me. येशू ख्रीष्ट दाउदका पुत्र ममाथि दया गर्नुहोस्। People tried to stop him from shouting, अनि कति मान्छेले बर्तिमाईलाई चुप लाग भनिकन रोके, but he would not keep quiet. तर बर्तिमाई चुप लागेन। He cried all the more. तर अझ झन् बेसी चिच्यायो, With a louder voice he cried. एकदमै चर्को स्वरले करायो। Why did he do that? किन उनले त्यो गरेको? Because he knew if he lost this opportunity, he will not get it back again. किनभने उसलाई थाहा थियो उसले यो अवसर गुमायो भने फेरि यो अवसर उसले प्राप्त गर्न सक्दैन। That's what Jacob also realized. अनि याकुबले पनि यो कुरा महसुस गरे। And that's why he's crying to the Lord. He's asking the Lord, telling him, I will not leave you unless you bless me. त्यही भएर परमेश्वर चाहिँ उसले भनिरहेको छ, तपाईले आशिष नदिएसम्म म तपाईलाई यहाँबाट जान दिने छैन। So supposing the Lord would have asked Jacob, यदि परमेश्वरले याकुबलाई आशिष नदिनु हो भने what more blessings you want? अनि कुन चाहिँ आशिष उसले चाहिँ चाहनु हो? You're already a blessed man. किनभने उ त पहिले आशिषित मान्छे भइसकेको थियो। And you know what Jacob would have said? अनि याकुबले के भन्ने थियो थाहा छ? Lord, I don't want any of these blessings. प्रभु मलाई यो कुनै पनि आशिष मलाई चाहिँदैन। You take away all these blessings. यो सबै आशिष तपाईले लैजानुहोस्। I want your blessing. मलाई तपाईको आशिष चाहिन्छ। Look at the condition in which I am with all the blessings that my father gave me. हेर्नुस् त मेरो पिताले दिएको सबै आशिषको अवस्था अहिले मेरो अवस्था कस्तो छ? See what these blessings have done, what I have got deceitfully in my life. हेर्नुस् त यो आशिषले जो मैले छलपूर्ण रूपले मैले संकलन गरेको आशिषले मेरो हालत के भयो? See how I am and where I am in my loneliness. हेर्नुस् त म अहिले कहाँ छु, मलाई के भइरहेको छ मेरो एक्लो अवस्थामा? Lord, I want your blessing. प्रभु मलाई तपाईको आशिष चाहिन्छ। And what did the Lord do? अनि प्रभुले के गर्नुभयो? He did not delay. प्रभुले यसलाई विलम्बन गर्नु भएन। He did not say, go to Bethel, there I will bless you. तिमी बेथेलमा फर्केर जाऊ म त्यही आशिष दिन्छु भन्नु भएन। Next to Lord's Day I will give you this blessing. अर्को हप्तामा म तिमीलाई परको दिनमा म आशिष दिन्छु भनेर प्रभुले भन्नु भएन। Tomorrow I will give you this blessing. यो आशिष म तिमीलाई दिन्छु, भोलि दिन्छु भनेर भन्नु भएन। I'll go back to heaven and then give you this blessing. म स्वर्गमा फर्केर जान्छु अनि बल्ल तिमीलाई आशिष दिन्छु। See what we read about Jacob here. हेर्नुस् त याकुबलाई हामी के पढ्दछौँ यहाँ? Verse 29. 29 पद। Last portion. 29 को अन्तिम खण्ड। And he blessed him there. अनि उहाँले उनलाई त्यही आशिष दिनुभयो। There only the Lord blessed him. त्यही उहाँले आशिष दिनुभयो। The Lord is similarly would bless you today wherever you are. आज परमेश्वरले यही प्रकारले तपाई जहाँ हुनुहुन्छ त्यही तपाईलाई आशिष दिनुहुन्छ। In your home the Lord will bless you. तपाईको घरमा तपाईलाई परमले आशिष दिनुहुन्छ। And wherever you are the Lord is ready and willing to bless you. तपाई जहाँ हुनुहुन्छ जुन ठाउँमा परमेश्वर you will not delay these blessings in your life. तपाईले यो आशिषलाई विलम्बन नगर। Because the Lord never delays anything. There is no delay on the part of the Lord.
अनि परमेश्वरको भागमा चाहिँ कहिले पनि परमेश्वरले कुनै कुरालाई चाहिँ The moment you ask him, the Lord is willing, more than willing, to give you the blessings right now. जुन घडी तपाईले प्रभुलाई यो कुरा माग्नुहुन्छ त्यसकालाई प्रभुले तपाईले मागेको भन्दा बढी कुरा दिनुहुन्छ. So if only you ask the Lord, even this evening, the Lord is willing to pour forth that blessing upon you. यो साँझ पनि तपाईले प्रभुलाई पुकार्नु भयो भनेदेखि यो आशीषको अपेक्षा गरिकन प्रभुले तत्काल But तपाईलाई before the Lord could bless Jacob, he had to test him here. तर परमेश्वरले याकूबलाई आशीष दिनु अगाडि चाहिँ परमेश्वरले याकूबको जाँच गर्नु That भयो. is why we read in verse 27, he is asking Jacob, what is your name? अनि तर परमेश्वरले 27 पदमा याकूबलाई भन्नुभयो, तब उहाँले उनलाई भन्नुभयो तिम्रो नाम के हो? And what is the answer of Jacob? याकूबको उत्तर चाहिँ के थियो? He is not giving any other answer. He is not trying to deceive the Lord again. अनि उले चाहिँ अरु कुनै नाम दिन चाहेको छैन, प्रभुलाई उले ढाँटेको छैन. Very plainly saying, Lord, you know who I am. प्रभु तपाई चिन्नुहुन्छ म को हुँ. Lord, you know my past. प्रभु मेरो विगतको कुरालाई तपाई जान्नुहुन्छ. You know what a deceiver I am. म कस्तो छल धोकेबाज मान्छे हुँ, तपाई मलाई चिन्नुहुन्छ. Lord, if at all anything, I am Jacob the deceiver, he says. प्रभु म याकूब हुँ, म धोकेबाज मान्छे हुँ. And see the goodness of the Lord here. हेर्नुस् त परमेश्वरको अनुग्रह भएको खण्डमा Before he could bless Jacob, he is changing him, transforming him, and he is lifting him up. परमेश्वरले याकूबलाई आशीष दिनुको अगाडि चाहिँ परमेश्वरले याकूबलाई रूपान्तरण गर्नुहुन्छ, उसलाई चाहिँ परिवर्तन गर्नुहुन्छ, माथि उठाउनुहुन्छ. He is changing his name from Jacob the deceiver to Israel, who becomes a prince with God. अनि परमेश्वरले याकूबको आज याकूब भन्ने नाम जो छल धोकेबाज नामबाट परिवर्तन गरेर आज उसलाई So the Lord not only wants to bless you, he wants to lift you up, exalt you, and honor you also. परमेश्वरले तपाईलाई आशीष मात्र दिनुहुन्न, परमेश्वरले आदर दिनुहुन्छ, तपाईलाई परमेश्वरले माथि पनि उठाउनुहुन्छ. Dearly beloved, that is the Lord's desire even today. प्रियहरू, आज पनि परमेश्वरको इच्छा तपाईहरुप्रति यो छ. So kindly let us examine and search our hearts. अनि आज हामीले हाम्रो हृदयलाई तलास गरौँ, खोजौँ, जाँचौँ. Where are we today and what is our condition? हामी आज कहाँ छौँ अनि हाम्रो अवस्था चाहिँ कस्तो छ? Let us not just keep on claiming and saying we are a blessed people, we belong to the Lord. The Lord has already blessed us with spiritual blessings. हामीले यो कुरालाई दाबी गरेर हामी त परमेश्वरका जनहरू हौँ, परमेश्वरले हामीलाई आशीष दिनुभएको छ, हामी आशीषित जन हौँ भनेर मात्र हामी नभनौँ. If the Lord has blessed you with his blessings, there must be an evidence of that blessing in our lives. यदि परमेश्वरले हामीलाई आशीष दिनुभएको छ भने अनि परमेश्वरले चाहिँ आज हामीलाई आशीषित जनहरू पनि बनाउनुहुन्छ. Is there an evidence of Lord's blessings in you? के परमेश्वरले आशीष दिएको कुनै प्रमाणहरू हाम्रो जीवनमा छ? Or are you going through this sixfold experience of Jacob? कि तपाईहरु चाहिँ आज यो याकूबको जस्तै छवटा अनुभवमा तिक्तपनामा तपाई भएर गइरहनु भएको छ? May not be all the six experiences, maybe one or two of those experiences of Jacob. हुन सक्छ याकूबको जस्तै छवटा अनुभव नहोला, एउटा दुईटा अनुभव हाम्रो जीवनमा हुन सक्छ. And that is because you are not a seeker of the spiritual blessings, the Lord's blessings in your life. अनि यो भएको कारण चाहिँ यो हुन सक्छ कि तपाईले स्वर्गीय आशीष चाहिँ खोजिरहनु भएको छैन. So tell the Lord this evening, यो साँझ हामी प्रभुलाई भनौँ, Lord, I want your blessings only. प्रभु मलाई चाहिँ केवल तपाईको आशीष मात्र चाहिन्छ. And I will not leave you unless thou would bless me. प्रभु म तपाईले आशीष मलाई नदिएसम्म म तपाईलाई जान दिन्न. And the Lord will surely answer that prayer. अनि परमेश्वरले चाहिँ पक्का तपाईको प्रार्थनाको उत्तर तपाईलाई दिनुहुन्छ. And that is what the Lord did for Jacob. अनि याकूबलाई चाहिँ परमेश्वरले यो काम गर्नुभयो. And we see in the following chapters how the Lord brought him in peace with Esau. अनि त्यसपश्चात याकूबलाई चाहिँ यासावसँग चाहिँ कसरी उनले मेलमिलाप in the place where he thought he would die, he lived and continued to live.
अनि उसले सोचेको थियो त्यो जग्गामा गएर म मर्छु होला भनिकन, तर परमेश्वरले उसलाई जीवित राख्नुभयो। And then in chapter 35, the book of Genesis, we read, he's able to move on to Bethel. He's able to go to the house of God. अनि हामीले 35 अध्यायमा देख्छौँ याकुब बेथेल जो परमेश्वरको घर हो त्यहाँ जान उनी सफल भए। And also further, he's able to come into the experience of El Bethel, the very God of Bethel. अनि अर्को अनुभवमा उनी गए एल बेथेल जो परमेश्वरको घर बेथेलमा उनी जान सम्भव सक्षम भए। Or in other words, he not only received the Lord's blessings, he received the blessings of the house of God also. उनले अर्को कुरा चाहिँ परमेश्वरबाटको आशिष मात्र होइन तर परमेश्वरको घरको पनि आशिष उनले प्राप्त गर्न सके। Because in Psalm 84 and verse 4 we read, they shall be blessed are they that dwell in the house of the Lord. भजन संग्रह 84 को 4 पदमा आशिषित जनहरू तिनीहरू परमेश्वरको भवनमा सदा सर्वदा वास गर्छन् भनिकन। So all the blessings of the house of God will become ours. अनि परमेश्वरको घरको सबै आशिष चाहिँ आज हाम्रो आशिष हुँदछ। And not only that, we see in chapter 35 and verse 27. त्यो मात्र होइन 35 को 27 पदमा हामी यो कुरा देख्दछौँ। And Jacob came unto Isaac his father unto Mamre. अनि तब याकूब माम्रेमा आफ्ना बाबुका इसाक कहाँ आए। Now Isaac is moving from Beersheba to Mamre. अनि इसाक चाहिँ बेर्शेबादेखि माम्रेमा आएका थिए। Another wonderful place. अनि अर्को एउटा अचम्मको जग्गा। There's a spiritual meaning of Mamre. माम्रेको चाहिँ आत्मिक अर्थ छ। Mamre means fatness and fullness. माम्रेको अर्थ हुन्छ बोसो भएको अनि एकदम फलदायक जग्गा। That means it speaks about spiritual health and spiritual strength. यसले चाहिँ आत्मिक स्वास्थ्य अनि आत्मिक चाहिँ जग्गालाई बताउँदछ। That is the meaning of Mamre. माम्रेको अर्थ चाहिँ यो हो। And Jacob is able to come to Mamre also. अनि याकूब चाहिँ माम्रेमा आउन सफल भए। May the Lord make this as our experience. आज परमेश्वरले चाहिँ तपाईहरु मलाई पनि यो अनुभवमा लगेको। So dearly beloved, in the light of the word of God, in Proverbs chapter 10 and verse 22, let us search our hearts and see whether we are recipients and enjoyers and experiencers of the Lord's blessing in our lives. So प्रियहरू, हामी आफैलाई जाँच पडताल गरौँ। हितोपदेश 10 को 22 पद अनुसार हामी चाहिँ यो स्वर्गीय आशिषका आशिषित भागीदार हामी भएका छौं कि छैनौं। The sign of that is you will not have any one of these experiences of Jacob. यदि यो छैन भने हामी चाहिँ याकूबको जस्तै यो 6 वटामा हुन सक्छ, एक दुईवटा अनुभवमा हामी भएर गएका हुन सक्छौं। Can you truly say that you don't have any of the experience of Jacob? ये तपाई साँचो एकदमै सत्यतापूर्ण तपाई भन्न सक्नुहुन्छ याकूबका यी 6 वटा अनुभवमा कुनै पनि अनुभवमा म छु या छैन भनिकन? If that is not so, there is some lack, there is some want in your life. यदि यो छैन भने तपाईको जीवनमा पनि केही कुराहरु घटिकमी छ। And that is because you are not seeker of the heavenly blessings and the spiritual blessings and the Lord's blessing. अनि यदि हामी यो छ भने हामीले स्वर्गको आशिष आत्मिक आशिषका हामी खोज तलास गर्ने बनौं। Your affection is not set on things above, but your affection is on things of the earth. अनि त आज हाम्रो आँखाहरु चाहिँ आज धरतीमा भएका भौतिक कुराहरुमा होइन तर माथिका कुराहरुमा हाम्रो आँखा लगाऊ। If that is so, tell the Lord this evening. अनि यो साँझ हामीले प्रभुलाई भनौं, Lord, I want your blessing. प्रभु मलाई हजुरको आशिष चाहिन्छ। I will not leave you till you bless me. प्रभु तपाईले जबसम्म मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईलाई जान दिने छैन। I will not go from your presence unless thou bless me. अनि तपाईले मलाई तपाईको उपस्थितिबाट चाहिँ आशिष नदिएसम्म तपाईलाई म जान दिने छैन। And the Lord will surely and definitely answer your prayer. अनि परमेश्वरले चाहिँ निश्चयताको साथमा पूर्ण रीतिले तपाईको यो प्रार्थनाको उत्तरलाई दिनुहुनेछ। May the Lord enable us to be constant enjoyers and experiencers of the spiritual and heavenly blessings in our lives. अनि परमेश्वरले चाहिँ हामीलाई हाम्रो जीवनमा लगातार यो आत्मिक आशिषले तृप्त पारेका हुन्।
Yes, brother. Thank you, Balaji. Thank you so much, Balaji. Not at all, brother.